Stokio daila, Nepali chicken in a rye. Last month, I'm not going to get out of the second dinner. Go to the point. Oh, wait, I'm going to the point. Thank you so much, Mithun Khadga, for the $3, brother. Damn, Mr. Pai, sleep not loony. Oh, killer lit. And is a guy 1v3. I know our last player. Killer lit cost of damage, guy. Oh, buddy. Classy player, okay? Killer. Wait, rules de dekha na green and this. Oh, you don't have decided that. Take care, and the sleep not down. On it, but leave. Leo le pel deta pichadi bada aise ta 2v3 fight 2v3 hai dami low sp sleep not down ttk le ha ttk la easy and there dearest le killer white le chal oi la killer white knock 1v1 kada chicken nice ane I'm not going to get a tally. अब लियो ले आने उता बड़ा फेरी अब कुन टीम मा के अब नेपाल टीम मा सबै हेर न यार फाइनल मा त गर्छन के केटाहरुले यार डीआरएस ले त के 10 अन्न लाग्यो त 10 किल भइगयो अब लगभग अब अलमोस्ट निक्लि चिकन नि गयो नि त डीआरएस को चार जना आइके त यार यो पिटाई खायो भाग्ना लाथे पिटाई खाइगुला डीआरएस ले दुईटा Kid diye tu ita la. Char jane la. Jab jab sakau ke daar titu ke. Final. La. Arey killer. Arey killer bro. Pi. Yo bond the Leo life ko faida pata. Pati kill ani ekar kill. Tu ita la jab jab bande tha yar. Ye bazaone bani paye la. DRS le sakau nahi bola. Tare ulai faida bo yar. DRS to ek chatka ma form ma aigyo ta yaar tar Leo lai sahi faida bhayo ni yaar maya kada dui ta team ladera T2K lai last ek aro bhayo ni la gayo T2K patta hune bhayo ta jabju sakaunu parne ke aghi maya kada gadi ma lamnu ma haina baru euta killer bhane ta thik aayo ni yaar match haina killer bhane le Killer le tikaye. Yeah, yeah. Opya yaar advantage ho to sabse khatra. Aane aane rules le aane. Tab tada. Kya karte ho? Rules le thapa ho ra?
गाड़ी तीर हाने क्या बट डाले नेट त्यो ध्यान न त त्यही ओइ सक्काइ दे ल लियोले रुजले एउटा बट के ए त्यही हाने अब 1v3 हान्ने भयो 1v3 अ यार ल ओ डीआरएस ले त दियो त भनेर जोर मिनेसन ओइ सोरी 1v2 यु सकाए सकाए ल कति किल हाने साँच्ची त्यो प्यान हान्नलाई हो आमामामा के खेले केटाहरूले यस्तो यार त्यही भने दुइटा झ्याम्झ्याम ल सकाए भनेको थिएँ मैले त यार केटाहरूले यार डिआरएस थिएन मोस्टली उनीहरू यताउता यताउताको एलिमिनेसन बटुलामा चाहिँ बिजी थियो अब फाइट रहनेछ इन्ट्रेस्टिङ टी टू के भर्सेस लियो भर्सेस डिआरएस तिनटै नेपाली टिम 4v4v3 को ब्याटल पिएमपिएल नेपालमा स्वागत छ तपाईँलाई भन्दै यो फाइट अगाडि बढाउँ अब तिनवटा नेपाली टिम देख्न पाइरहेका छौँ फाइनल सर्कलमा ओहो यो कति वेट गर्नु पऱ्यो त्यही पनि हाम्रो तिनवटा टप टिम देख्न पाउँदैछौँ यहाँ डेल्टाले यहाँ लिक्विडलाई डाउन गरेका छन् ओपनमा मुभ गर्नुपर्ने सिचुएसन बनेको थियो लियोका लागि जोनमा आउनुपर्ने थियो रोड क्रस गर्ने सिचुएसन उनीहरूको लागि भन्दा लिक्विड स्पट हुन पुगे रुल्स त्यो फिनिस गर्न खोजिरहेका छन् तर एमओको नम्बर त्यहाँ रुल्सको गनमा मैले एकदमै कम देखेँ त्यही बिचमा टी टुकेको सिधै पुसिन आएको छ यहाँ ट्रोएबलको गेम देखाउन चाहन्छ डेल्टा अगाडि बढेका थिए लोन एचपी भएका छन् डेल्टा गाडी लिएर भाग्न चाहन्थे रुल्सलाई रिगले डाउन निकालेका छन् सन्देशले डेल्टाले डाउन निकाल्छन् डिआरएस अल अफ अ सडन टी टुकेको यो पुसलाई म्यानेज गर्न नसक्दा डिआरएसको पुसबाट प्रब्लम बनेको छ त्यही बिचमा किलर वाइटी रिटालिएसनमा सुयोगलाई डाउन गरेका छन् अगाडिपट्टि अर्को प्लेयर पनि ओपनमा रहेका छन् किलर वाइटी थियो गेनलाई पनि स्पट गर्छन् फर्मर टिममेटलाई यहाँ डाउन गरिरहेका छन् दुईजना प्लेयर फिनिस नै गरिदिए किलरले सोलो अप्रोचको साथमा टी टुकेलाई रोक्न खोजिरहेका छन् रिकको पनि पोजिसनको बारेमा आइडिया रहेछ जर जुन स्पटमा उनी रिभाइभ दिइरहेका छन् त्यहाँ कतै लियोबाट स्पटमा उनी उठ्यो कि स्लिपर त्यहाँ गाडी लिएर अगाडि मुभ गरे ग्यान्टेले देखे सर्ट पनि दिए केही थ्रोएबल छ त्यहाँ भने राम्रो आउटकम दिन सक्छ यो पुसलाई रोक्नको लागि भने टी टुकेको पुस एक साइडबाट लागिरहेको थियो टी टुकेले म्याच लिएर जाने मौका बनायो भनेर त्यही बिचमा किलर वाइटी भन्छन् होल्ड वान अनि त्यही बिचमा किलर वाइटीको तेस्रो नक स्मोकको बिचमा कहाँबाट देखे कसरी थाहा पाए त्यहाँ प्लेयर मुभ भइरहेको छ भने उनलाई पनि डाउन गरियो भने डिआरएस अब एक्सपोज हुनु भएन लियोको साइडबाट किनकि लियोले यहाँ थ्रोएबलको गेम देखाउन खोजिरहेको छ डिआरएसको साइडमा किलर वाइटीको पोजिसनको बारेमा स्लिप नट थाहा भइसक्यो सर्ट गइरहेको छ तर ग्यान्टेले त्यो एङ्गल चेक इनमा राखिरहेका छन् क्या फाइट बनिरहेको छ तिन नेपाली टिमको बिचमा जहाँ लियोका लागि तिनजना प्लेयर सर्भाइभिङ अझै पनि रहेका छन् टी टुकेका लागि एकजना प्लेयर डाउन हुँदा डिआरएस पनि थ्री म्यान स्ट्यान्डिङ रहेको छ तर दुइटै टिम डिआरएसतर्फ एग्रेस गरिरहँदा के यो ह्यान्डल गर्न सक्ला त टिमले रुल्सको आँखै अगाडि रहनेछन् सन्देश 1v1 सायद एक्सपेक्ट गर्न सकिन्छ त्यहाँ त्यो बिचमा कोल्याप सर्कल एनी टाइम बन्ने भयो यता रिभाइभल पोसिबल हुने भयो रिगले त्यही नजिकै रिभाइभ पाइरहेको छन् के रुल्सलाई थाहा छ त हामी स्योर छैन त्यो बारेमा पनि यहाँ थाहा रहेछ भन्नु पऱ्यो सन्देशलाई फिनिस गरिन्छ साइड एङ्गलबाट स्लिप नट यता डाउन छन् हरिदामी क्यासपी एकदमै कम रहेको छ यो म्याचमा सास आएको छ डिआरएसको जस्ट बिकज किलर वाइटी भन्दा हुन्छ त्यो तिन इम्पोर्टेन्ट नक उनको साइडबाट जुन रह्यो त्यसले म्याचलाई उल्टाइदिएको थियो अब यहाँ लियोले रिभाइभ गर्न भ्याउने चान्स अलिकति कम देखियो त्यो बिचमा अड जुन थियो त्यसलाई ब्यालेन्स गरिएको छ अब फेरि आउनेछ डिआरएसको डुओ भर्सेस लिक्विडको बिचमा क्ल्यास ग्यान्टीले सायद हाई ग्राउन्डको एडभान्टेज पक्कै पनि पाउनेछ एक दुई गोली मात्रै कति गर्नु थियो त्यो गर्न पनि सफल रहनेछ अनि डिआरएसले यो फाइनलको पर्फेक्ट स्टार्ट गर्थ्यो भनौँ भन्दै थियो दुई म्याच वार्मअप गर्ने हो त्यसपछि खतरा खेल्ने हो भनेर फर्स्ट म्याचमा सर्भाइभल भइसक्यो सेकेन्ड म्याचमा गन भइसक्यो यो म्याचमा सबै कुराको मिक्सचर उनीहरूले डिलिभर गरेको छ त्यो सँगसँगै हामी ह्याप्पी हुने धेरै अरू कारणमा अनि लियोले पल्ल तल्ल चसो के साथ आज की मजदूरी यही खत्म करते हैं अगर तुम्हें वीडियो पसंद आए तो लाइक मारो यार मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके मुझे चाहिए इतना झिला मैं कभी नहीं हूंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला मुझे चाहिए ही चाहिए तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए अब मैं भी जा रहा हूं मुझे पैसों के पीछे भागना है बाय।